हिजो हामीले के गर्यौं त मोमेन्ट अफ इनर्सिया अफ यूनिफर्म थिन रड को मोमेन्ट अफ इनर्सिया निकाल्यो जसको फर्मुला के आथ्यो m L²/12 एक्सिस कहाँनिर हुँदाखेरि I बराबर m L²/12 आएको थियो यो थिन रड को मोमेन्ट अफ इनर्सिया एक्सिस चाहिँ त्यसको मिड पोइन्टबाट परपेन्डिकुलर हुँदाखेरि यहाँनिर मिड पोइन्टमा परपेन्डिकुलर हुँदाखेरि यो फर्मुला बनाएको थियौं अनि यसको रेडियस अफ गाइरेसन पनि निकाल्न सिकेको थियौं हामीले दोस्रो नम्बरमा थ्योरम अफ प्यारलल एक्सिस युज गरेर हामीले के पत्ता लगायो भने कुनै पनि थिन रडको एउटा साइडबाट यदि एउटा एक्सिस पास भइरहेको छ भने यो केसमा मोमेन्ट अफ इनर्सिया भनेको कति हुन्छ त m L²/3 हुन्छ यसलाई हामीले थ्योरम अफ प्यारलल एक्सिसबाट पनि निकाल्न सिक्यौं अनि अर्को भनेको डाइरेक्ट डेरिभेसन इन्टिग्रेसन गरेर पनि निकाल्न सिकेको छौं है सो आजको टपिक चाहिँ हाम्रो के छ मोमेन्ट अफ इनर्सिया अफ सर्कुलर रिङ यो हाम्रो सिलेबसमा चाहिँ छैन है सिलेबसमा छैन तर पनि यसको बेसिक आइडिया जुन छ नि हामीले बुझ्न जरुरी छ यसको बेसिक आइडिया बुझेर हामी परपेन्डिकुलर एक्सिसको एप्लिकेसन पनि हेर्छौं प्यारलल एक्सिसको त त्यसमा हेर्यौं यसमा परपेन्डिकुलर एक्सिसको एप्लिकेसन हेर्छौं र यसको डेरिभेसन गर्ने तरिका पनि लगभग उस्तै छ त यसको पुरै डेरिभेसन डिटेलमा ल्याङ्ग्वेज लेखेर अहिले गराउँदिन म जस्ट एउटा डायग्राम बनाउँछु अनि म्याथमेटिकल पोर्सन सिकाइदिन्छु किनकि यसको फर्मुला हामीलाई चाहिन्छ कुनै ठाउँमा न्युमेरिकल्सहरु र एमसीक्यूहरु या गिभ रिजन क्वेशनहरु हुन्छ नि त्यो गिभ रिजन क्वेशनहरु कन्सेप्चुअल क्वेशन्सहरुमा हामीलाई यसको फर्मुला चाहिन्छ सो फर्मुलालाई बुझ्नको लागि भए पनि सर्टमा यसको डेरिभेसन हेरौं एउटा रिङ हामीले यहाँ ड्रा गरौं सर्कुलर रिङ तिमीहरुसँग बालाहरु केही छैन है चुडा त लाउँदैन होला ठिकै छ ठीक छ ओके सो एउटा रिङ छ हो यो रिङलाई हामीले दुई तरिकाले राख्न मिल्छ एउटा होरिजन्टली यसरी यो तरिकाले अनि अर्को भर्टिकली यो तरिकाले सर्कुलर रिङलाई अब त्यसलाई घुमाउने तरिका पनि फरक हुन सक्छ यसरी होरिजन्टली राखेको छ भने त्यसको सेन्टरबाट जस्तै कि यो रिङ लाइट छ नि यसको यो लाइट निस्किन्छ कि निस्किँदैन निस्किन्छ होला ल बताइएको छ काम लाग्छ हामीलाई एक्सपेरिमेन्टल अब्जेक्ट यो जुन रिङ लाइट छ यसलाई यसरी राख्न सक्यो एउटा यो तरिकाले अर्को यसरी राख्न सकिन्छ हो के न अब यसरी राखेको छ भने यो केसमा हाम्रो जुन एक्सिसलाई हामीले यो सेन्टरको थ्रुबाट यसरी पास गराउन सक्छौं एक्सिस थ्रु द सेन्टर अथवा यसको एक्सिसलाई हामीले अर्को तरिकाले राख्ने हो भने यो घुमाउँदाखेरि एउटा त यही सेन्टरकै थ्रुबाट घुम्ने हो अनि भर्टिकली घुमाउँदाखेरि चाहिँ यसको एक्सिसलाई यो तरिकाले राख्न सक्छ डायमिटर यो डायमिटर हो के न सर्कम्फेरेन्स टु सर्कम्फेरेन्स पासिङ थ्रु सेन्टर भयो भने डायमिटर हुन्छ यसरी पनि हुन सक्छ अब यसलाई घुमाउनु पर्यो यसरी नाच्यो भने डायमिटरको थ्रुबाट नाचिरहेछ अनि यसरी नाचिराख्यो भने सेन्टरको थ्रुबाट नाचिरहेछ हो सो दुईटा पोसिबल केस छ अहिले हामीले गर्ने डेरिभेसन चाहिँ सेन्टरको थ्रुबाट यो पिक्चरलाई याद राख है यो ओरिजिनल पिक्चर हो अहिले चाहियो भने फेरि यसलाई युज गरौँ ल ओके सो यहाँनिर मैले एक्सिस ड्रा गर्दैछु अनि यो रिङको यहाँ तलबाट निस्केको छ यो एक्सिस ओके सो यो रिङको रेडियस चाहिँ हाम्रो कति छ भने स्मल आर रिङको रेडियस स्मल आर छ र मैले रिङको सानो एलिमेन्टलाई यहाँनिर लिए सानो टुक्रा अनि यो टुक्रालाई मैले के मान्दै त यो टुक्राको लेन्थ छ dx हिजो गरे जस्तै dx अनि यो dx को डिस्टेन्स कति छ एक्सिसबाट यो हाम्रो एक्सिस हो एक्सिस थ्रु सेन्टरको थ्रुबाट एक्सिस गइरहेको छ अनि थ्रु सेन्टर एन्ड परपेन्डिकुलर टु सर्कल्स प्लेन सर्कलको प्लेनमा परपेन्डिकुलर छ अघि मैले जुन यो रिङ देखाएको थिएँ यसरी यो रिङको जुन सर्कुलर प्लेन छ यसमा एक्सिस सेन्टरको थ्रुबाट गइरहेछ र एक्सिस यहाँनिर के छ परपेन्डिकुलर छ इज इट क्लियर यस्तो होइन है यो तरिकाको होइन फर्स्ट केसमा हामी यो तरिकाको डिस्कस गर्दैछौँ भने हाम्रो जुन यो रेडियस भनेको यो dx भन्ने जुन मटेरियल छ यसको डिस्टेन्स
सेन्टरदेखि अर्थात् एक्सिसदेखिको डिस्टेन्स कति छ त r छ। अनि मानौँ यो जुन रिङ छ यो रिङको मास यो रिङको टोटल मासलाई हामीले m मान्दियौँ भने रिङको लेन्थ कति हुन्छ। रिङको लेन्थ भनेको यो पोइन्टदेखि घुमेर यसरी बटारेर नापियो भने उसको लेन्थ निस्किन्छ, त्यसलाई सर्कम्फेरेन्स भनिन्छ। त रिङको लेन्थ अथवा सर्कम्फेरेन्स भनेको कति हो त 2πr हुन्छ, 2πr हुन्छ। सो मास पर युनिट लेन्थ, मास पर युनिट लेन्थ, यसको मास पर युनिट लेन्थ भनेको मास डिभाइडेड बाई टोटल लेन्थ अर्थात् 2πr गऱ्यो भने मास पर युनिट लेन्थ आउँछ। ठिक छ। अब त्यो स्मल लेन्थ जुन dx छ, स्मल लेन्थ dx को मास, सो स्मल मास जुन स्मल मास छ त्यसलाई हामीले dm भन्छौँ। सानो मास जुन एलिमेन्ट dx छ त्यो सानो टुक्रा यदि यहाँबाट काटियो भने त्यो सानो टुक्राको मास कति हुन्छ त m/2πr इन्टु dx। इज इट क्लियर? m/2πr इन्टु dx। त्यो dx भन्ने एलिमेन्टको मास चाहिँ हाम्रो m/2πr इन्टु dx हुन्छ। ओके, अब देयरफोर स्मल एमाउन्ट अफ मोमेन्ट अफ इनर्सिया, हाम्रो यहाँनिर एउटा सानो टुक्रा मास छ जसको डिस्टेन्स कति छ r छ एक्सिसबाट। त्यो टुक्रा मासलाई हामीले पोइन्ट मास मान्यो भने मोमेन्ट अफ इनर्सिया निकाल्ने पर पोइन्ट मास के हो त dm इन्टु r को स्क्वायर हो कि हो। स्मल मास इन्टु डिस्टेन्स को स्क्वायर हो। कहाँदेखिको डिस्टेन्स? एक्सिसदेखिको डिस्टेन्स। ओके, अब dm को भ्यालु आएको छ m/2πr इन्टु dx अनि यहाँनिर कति छ r स्क्वायर, r स्क्वायर छ। सो अब यसमा हाम्रो के कुरा काटिन्छ हेर त, एउटा r काटिन्छ हो। के बाँकी रह्यो त यहाँनिर m इन्टु r/2π dx यति बाँकी रहन्छ। यो भनेको स्मल मोमेन्ट अफ इनर्सिया हो। देयरफोर टोटल मोमेन्ट अफ इनर्सिया निकाल्नु पर्यो, इन्टिग्रेसन गर्ने हो सानो भ्यालुलाई di लाई इन्टिग्रेसन गर्ने। अब कुरा रह्यो कतिदेखि कतिसम्म इन्टिग्रेसन गर्ने। हिजो हामीले रडमा एउटा -l/2 देखि l/2 सम्म इन्टिग्रेट गरेका थियौँ अनि अर्को केसमा 0 देखि l सम्म इन्टिग्रेट गरेका थियौँ थिन रडको केसमा चाहिँ। सो यहाँनिर हामीले के गर्छौँ भने यो स्टार्टिङ पोइन्ट मान्यो, स्टार्टिङ पोइन्ट यसरी एक फन्का घुमेर आउँदा यहीँनिर आइपुग्दा कति डिस्टेन्स ट्राभल गर्छ त 2πr को डिस्टेन्स ट्राभल गर्छ। स्टार्टिङ पोइन्टलाई 0 मान्ने हो भने 0 देखि लिएर 2πr डिस्टेन्ससम्म हामीले के गर्ने त यसलाई इन्टिग्रेट गर्ने है। सो यसलाई इन्टिग्रेट गर्दाखेरि कतिदेखि कतिसम्म इन्टिग्रेट गर्नु पर्यो 0 देखि लिएर 2πr सम्म। 0 भने स्टार्टिङ पोइन्ट अनि 2πr भने इन्ड पोइन्टसम्मको डिस्टेन्स लेन्थ, त्यो रिङको लेन्थ निकालिरहेछ। अब यसमा कन्स्टेन्ट के छ हेर त m/2π कन्स्टेन्ट हो, रिङको मास कन्स्टेन्ट हुन्छ, रेडियस पनि कन्स्टेन्ट हुन्छ, 2π त कन्स्टेन्ट हो। कन्स्टेन्टलाई बाहिर निकाल्देऊ m/2π यो बाहिर आउँछ इन्टिग्रेसन गर्दाखेरि अनि 0 to 2πr सुरुमा यो भित्रै हुन्छ, भित्रबाट बाहिर आयो कन्स्टेन्ट भएको कारणले गर्दा यहाँनिर dx मात्रै बस्यो। dx को इन्टिग्रेसन कति हुन्छ? केही पनि छैन, इन्टिग्रेसन 1 dx भनेको x मात्रै हुन्छ, x मात्रै हुन्छ। सो यसको इन्टिग्रेसन हुन्छ x भनेपछि m/2π अनि x 0 देखि लिएर 2πr। सो पहिलो भ्यालु हामीले 2πr राख्छौँ। सो 2πr पुट गरौँ। सो m/2π इन्टु 2πr माइनस 0। फाइनल एन्सर कति आउँछ भन त ल? फाइनल एन्सर कति आउँछ? m/r स्क्वायर। 2π क्यान्सल हुन्छ र हाम्रो फाइनल एन्सर आयो m इन्टु r स्क्वायर। सो एउटा जुन सर्कुलर रिङ छ त्यसको टोटल मोमेन्ट अफ इनर्सिया भनेको त्यसको मास इन्टु रेडियसको स्क्वायर हुँदो रहेछ। यस्तो किन भयो थाहा छ? डाइरेक्ट हेर त अहिलेको जस्तो मास इन्टु रेडियसको स्क्वायर त पहिला पनि थियो, यसमा पनि मास इन्टु रेडियसको स्क्वायर भइरहेछ। यस्तो हुनुको मेन रिजन भनेको यहाँ जति पनि मास छ नि, जति पनि मास छ त्यो इक्वल डिस्टेन्समा छ। कहाँदेखि त? एक्सिसदेखि। हिजो रडवाला केसमा के भइरहेको थियो? रडवाला केसमा एक्सिस यहाँ छ, यहाँनिर भएको मास अलि नजिक छ, यतातिर पछाडि भएको मास टाढा भइरहेछ। हरेक मासको डिस्टेन्स फरक फरक छ।
तर यो रिङको केसमा, सर्कुलर रिङको केसमा जुन सेन्टर छ नि, सेन्टरदेखि यहाँको मास लिए नि आर डिस्टेन्समा छ, यताको मास लिए पनि आर डिस्टेन्समा छ, यताको मास लिए पनि के छ आर डिस्टेन्समा छ, सेम डिस्टेन्समा छ। त्यस कारणले सो जुन बेलामा सबै मासको डिस्टेन्स, सबै पोइन्ट मासको डिस्टेन्स एक्सिसबाट बराबर हुन्छ नि, त्यो बेलामा मोमेन्ट अफ इनर्सिया कति आउँछ, डाइरेक्ट मास इन्टु डिस्टेन्सको स्क्वायर आउँछ। इज इट क्लियर? ल गर्नुस्। तिमीले सोध्दैछौ स्मल मासको भ्यालु के गरी आयो। स्मल मास भनेको यो डिएक्स भन्ने लेन्थ मैले हानेर टुक्रा काटेर निकाल्दे, यसरी एक चोक्टा काटेर यसरी निकाल्दे, यही होइन स्मल मास भनेको। अब स्मल मासको भ्यालु निकाल्नलाई यो रडलाई मैले, यो रिङलाई मैले चट्टै यहाँबाट काट्यो भने सिधा रड बन्छ कि बन्दैन? बन्छ। काटेर यसरी लम्बाइदियो भने सिधा रड बन्छ। अनि यसको लेन्थ मानौ मैले 2πr निकालेँ, यसको लेन्थ 2πr छ, अनि टोटल मास कति छ m, त 2πr लेन्थमा यसको मास m छ भने 1 लेन्थमा मास कति हुन्छ m/2πr हुँदैन? अनि dx लेन्थमा मास कति हुन्छ त m/2πr इन्टु dx हुँदैन त? अनि यो dx भनेको सानो टुक्राको मास हो, त्यसैलाई dm भनेको हामी। क्लियर? ओके। सो यो mr² हुनुको कन्सेप्ट पनि बुझ्यौ। पोइन्ट मासवालै फर्मुला छ नि यसमा, हैन? सबै मासको डिस्टेन्स चाहिँ बराबर भएको कारणले गर्दा। अब यही रिङलाई यो एक्सिस थ्रु द सेन्टर एन्ड परपेन्डिकुलर टु सर्कल्स प्लेन जुन भने नि, त्यो सर्कुलर प्लेनमा परपेन्डिकुलर नभएर यो रिङलाई अलिक फरक तरिकाले घुमाउने हो भने के हुन्छ होला? यो रिङलाई अलिक फरक तरिकाले घुमाउने हो भने के हुन्छ होला? यसको हाम्रो भ्यालु आयो, आई को भ्यालु m इन्टु r²। अब यसलाई थोरै चेन्ज गर्ने, एक्सिसलाई चेन्ज गरौँ। त रिङै हो, तर अबको केसमा हाम्रो जुन एक्सिस छ नि, त्यो एक्सिस चाहिँ यसरी भर्टिकली पास भइरहेछ। मतलब अब रिङ होरिजेन्टली राखिएको छैन, रिङलाई कसरी राखिएको छ? भर्टिकली राखेको छ, यसरी राखिएको छ। होरिजेन्टली राखेको छैन, भर्टिकली राखिएको छ। भर्टिकली राख्दा यसरी घुम्छ, यसरी घुम्छ। अनि यसको एक्सिस कहाँबाट पास भयो? डायमिटरबाट। डायमिटर त्यहाँ आउन किन त हुन्छ? त दुईटा डायमिटर जुन एकअर्कासँग परपेन्डिकुलर हुन्छ त्यसलाई बनाउन सकिन्छ सकिँदैन? 90 डिग्री बनाएर प्लस सेपमा एउटा डायमिटर d1, अर्को डायमिटर d2, दुईटा डायमिटर बनाउन सकिन्छ जुन चाहिँ एकअर्कासँग परपेन्डिकुलर छ। सो एउटा डायमिटर मैले हानेर बनाएँ यसरी, यसलाई मैले AB भनिदिएँ। अर्को डायमिटर बनाइदिएँ यसरी, जसलाई मैले CD भनिदिएँ। यो दुईटै डायमिटर के छन्? एकअर्कासँग परपेन्डिकुलर छन्। अब यो दुईटा डायमिटर कुन तरिकाले बसिरहेछ भने यो तरिकाले हेर, यता ध्यान देऊ पिक्चरमा, यो जुन 3D सेप बनाएको छु मैले, यो सेपमा बसिरहेछन् दुईटा डायमिटर। रिङ कस्तो तरिकाले छ? भर्टिकल छ। यसरी डायमिटर यसरी, एउटा डायमिटर यसरी गइरह, रातो पेनले देखाइरहेछ, अर्को मार्करले देखाइरहेछ, यसरी गइरह भने अघिको जुन एक्सिस थियो, अघिको एक्सिस कहाँबाट जान्छ? यहाँबाट यसरी जान्छ। अघिको सुरुवाला केसको एक्सिस, सेन्टरबाट पास हुने एक्सिस, मतलब त्यो यहाँ आउँछ क्या हुँदैन? यस्तो बन्छ बन्दैन? 3D ध्यान देऊ। यसलाई हटाइदिरहेको छु। एउटा त प्लस सेप बन्यो दुईटा डायमिटर, अनि अर्को जुन एक्सिस थियो सुरुवाला केसको एक्सिस जुन सेन्टरबाट पास भइरह, यो तीनटै एकअर्कासँग परपेन्डिकुलर छ कि छैन? छ। अब थ्योरममा परपेन्डिकुलर एक्सिस लाग्छ यहाँनिर। थ्योरममा परपेन्डिकुलर एक्सिसले भन्थ्यो कुनै एउटा ल्यामिनर अब्जेक्ट छ, ल्यामिनर भनेको एउटा फ्ल्याट अब्जेक्ट छ जसमा एक्स एक्सिस र वाइ एक्सिस बनाउन सकिन्छ त्यही सर्फेसमा, भने त्यसमा परपेन्डिकुलर भएको जुन थर्ड सर्फेस हुन्छ नि, थर्ड सर्फेसको मोमेन्ट अफ इनर्सिया चाहिँ के हुन्छ? दुईटा सर्फेस के अरे दुईटा एक्सिसको मोमेन्ट अफ इनर्सियासँग के हुन्छ? बराबर हुन्छ। हामीले थ्योरम लेख्दा चाहिँ यसरी लेखेका थियौँ, आइजेड बराबर आइएक्स प्लस आइवाई। मान्देऊ यो एडी तिर भएको मोमेन्ट अफ इनर्सिया हो आइएक्स, अनि एबी वाला मोमेन्ट अफ इनर्सिया आइएक्स र सिडी वाला मोमेन्ट अफ इनर्सिया आइवाई। एउटालाई एक्स अर्कोलाई वाई मान्दै भने यहाँनिर जुन सेन्टरबाट पास भएर यसरी परपेन्डिकुलर भएर आउँछ नि, यो चाहिँ के हुन्छ? आइजेड। यहाँनिर ड्र गर्दाखेरि यस्तो खालको ड्र हुने भयो, यो पनि परपेन्डिकुलर छ यहाँनिर, तर सेन्टरबाट यसरी बाहिर आउँदैछ, यो हो आइजेड।
त आइजेड को भ्यालु त हामीले निकालिसकेका छौँ यहाँनिर पहिल्यै कति निकालेछौँ आई इक्वल टु यम आर स्क्वायर यो जुन सेन्टरमा पास हुने र यो सर्कलमै परपेन्डिकुलर हुनेवाला जुन एक्सिस छ यो आइजेड यसको भ्यालु त यम आर स्क्वायर निकालेको छौँ अनि यो भ्यालु यहाँ पुट गर्ने हो भने यम आर स्क्वायर इज इक्वल टु आइएक्स र आइवाई को भ्यालु के हुन्छ जस्तो लाग्छ बराबर हुन्छ जस्तो लाग्छ कि डिफ्रेन्ट हुन्छ जस्तो लाग्छ भन त यो मैले एउटा रिङ लिएँ हो भर्टिकल्ली अनि एउटा एक्सिस यहाँनिर राखेँ डायमिटर एउटा डायमिटर यहाँ बनाएँ अनि यसको वरिपरि यसरी घुमाएँ ब्ल्याकवाला डायमिटर है ब्ल्याक पेनवाला डायमिटर अनि अर्को डायमिटर बनाएँ यसरी यो पनि ब्ल्याक यो रेडवाला डायमिटर हो अनि दुईटै डायमिटर एकअर्कासँग के छन् परपेन्डिकुलर छ अनि यो ब्ल्याकवाला डायमिटरमा घुमाउने भने यसरी घुमाउनुपर्छ रेडवाला डायमिटरमा घुमाउने भने यसरी घुमाउनुपर्छ हो कि हैन आखिर हुन त दुईटै डायमिटर हो सो दुईटै डायमिटर यदि दुईटै डायमिटर एकअर्कासँग परपेन्डिकुलर छन् भने त्यो दुईटै डायमिटरको थ्रुबाट हुने मोमेन्ट अफ इनर्सिया सेम हुन्छ मतलब आइएक्स र आइवाई के हुन्छ बराबर भयो द्याट इज आइएक्स इज इक्वल टु आइवाई यसलाई हामीले आई मानिदेऊ नयाँ आई आइएक्स इज इक्वल टु आइवाईलाई नयाँ आई मानिदेऊ यो चाहिँ हाम्रो आइजेड भइहाल्यो त्यसो भए यहाँनिर आई प्लस आई लेख्न सकियो देयरफोर 2i or 2i इज इक्वल टु यम आर स्क्वायर आउँछ देयरफोर i इज इक्वल टु चाहिँ के आयो त यम आर स्क्वायर बाई 2 यो भनेको मोमेन्ट अफ इनर्सिया अफ सर्कुलर रिङ अबाउट द एक्सिस पासिङ थ्रु इट्स डायमिटर यसको डायमिटरको थ्रुबाट पास हुने जुन एक्सिस छ त्यसको एबाउटमा भएको मोमेन्ट अफ इनर्सिया हुन्छ यम आर स्क्वायर बाई 2 इज इट क्लियर केही डाउट छ भने सोध्नुहोस् भन्नुको तात्पर्य के भयो हेर अझै पनि एकचोटि यो रिङलाई युज गरौँ यो जुन अघि सेन्टरबाट पास भइरहेको एक्सिस थियो त्यसको एन्सर आयो यम आर स्क्वायर हो अनि डायमिटरबाट पास हुने जुन एक्सिस छ त्यसको एन्सर के आयो यम आर स्क्वायर बाई 2 मोमेन्ट अफ इनर्सिया बढ्यो कि घट्यो हाफ भयो यसरी इनर्सिया बढी थियो यसरी इनर्सिया कम भइरहेको कतिले कम भइरहेको 50%ले ठ्याक्कै हाफ भइरहेको छ त्यति कुरा ध्यान राख्नु छ द्याट मिन्स जब पनि तिमीहरूले यस्तो काम गर्नु पर्यो कि एउटा चाहिँ सेन्टरको थ्रुबाट गइरह अनि त्यसमा परपेन्डिकुलर हुने अर्को एक्सिस यस्तो डायमिटरवाला निकाल्नु पर्यो भने डायमिटरवालामा जहिले पनि के गरिदिने हाफ गरिदिने के गरिदिने रे जुनसुकै केसमा पनि डायमिटरवाला केसमा के गरिदिने हाफ सेन्टरवाला थाहा छ डायमिटरवाला निकाल्नु छ भने हाफ गरिदिने द्याट्स अल सिम्पल फर्मुला हामीले युज गर्न सक्छौँ अब सर्कुलर डिस्कको डेरिभेसन हामीले पढ्नु पर्दैन सर्कुलर डिस्क भनेको तिमीहरूले उयो देखेका छौ क्वाइन देखेको छौ क्वाइन हेलो क्वाइन देखिएको छ क्वाइन एउटा सर्कुलर डिस्कको मतलब र रिङको मतलब फरक के छ दुईटा डिस्क र रिङमा रिङमा हाम्रो जुन म्याटेरियल हुन्छ यो सर्कम्फेरेन्समा मात्रै हुन्छ सर्कम्फेरेन्समा म्याटेरियल हुन्छ भित्र खोक्रो हुन्छ खाली ठाउँ हुन्छ रिङ नत्र एक अङ्ग्लोमा कसरी हाल्छ त खाली भएन भने त्यो क्वाइन ल्याएर 1 रुपैयाँ क्वाइन ल्याएर हाल्न मिल्छ मिल्दैन किनकि त्यो प्लेट जस्तो छ अनि डिस्क सर्कुलर डिस्क भनेर जुन छ त्यो चाहिँ सर्कल जस्तै देखिन्छ तर यसमा पुरै म्याटेरियल भरिएको हुन्छ यहाँनिर कहीँ खाली ठाउँ हुँदैन पुरै म्याटेरियल भरिएको हुन्छ है त यो रिङको सेन्टरबाट एक्सिस पास गर्दाखेरि यो सेन्टरवाला एक्सिस पास गर्दाखेरि यसको मोमेन्ट अफ इनर्सिया यम आर स्क्वायर आएको थियो सेन्टरवाला अनि डायमिटरवाला कति आएको थियो यम आर स्क्वायर बाई 2 आएको थियो भने यदि डिस्कको सेन्टरबाट पास हुने मोमेन्ट अफ इनर्सिया आई सेन्टर निकाल्नु पर्यो भने यसको आउँछ यम आर स्क्वायर बाई 2 अनि यसको डायमिटरवाला निकाल्नु पर्यो भने अब सेन्टरवाला जति छ त्यसको हाफ हुन्छ अहिले भर्खर मैले भनेको कति हुन्छ यम आर स्क्वायर बाई 2 अब यसको डेरिभेसन पनि हामीले एरियाको कन्सेप्टबाट गर्न सकिन्छ तर हाम्रो सिलेबसमा छैन के त गर्ने भने त धेरै छ गर्नलाई डिस्क छ
फुटबल छ, हलो स्फियर छ, सोलिड डिस्क छ, सोलिड स्फियर छ, सिलिन्डर छ, रेक्टेङ्गुलर ल्यामिना छ, धेरै कुराहरू छ। तर हाम्रो सिलेबसको डिमान्डमा छैन, जस्ट फर्मुला चाहिँ याद राखेर। ठिक छ, चाहिएमा कुनै दिन सिकाइदेला। इफ यु फिल द्याट मलाई जान्नु छ भने भन, अहिले सिकाउन पनि सक्छु होइन। अहिले सिलेबसको डिमान्डमा चाहिँ छैन, त्यही भएर मैले चाहिँ यसमा टाइम बढी लगाइनँ है त। हाम्रो एनइबीको सिलेबसमा यो छैन। फर्मुला चाहिँ जान्नुपर्छ, फर्मुला जान्नुपर्छ है। सेन्टरको थ्रुबाट एमआर स्क्वायर बाई 2, डायमिटरको थ्रुबाट एमआर स्क्वायर बाई 4, ठ्याक्कै हाफ हुन्छ। अब यिनीहरूसँग कम्पेरेबल तिमीहरू मलाई भन, धेरै रिङहरू, कम्बिनेसन अफ रिङहरू मैले जोडेर राखेँ भने के एउटा हलो सिलिन्डर बन्छ? हलो सिलिन्डर यदि मलाई बनाउनु छ, हलो सिलिन्डर भनेको खोक्रो सिलिन्डर, यस्तो सिलिन्डर बनाइरहेको छु मैले जहाँनिर भित्र केही म्याटेरियल छैन, भित्ताहरूमा म्याटेरियल छ, यसको भित्र म्याटेरियल छैन। त्यो हलो सिलिन्डरमा के रिङै रिङ राखेर यसरी बनाउन सकिँदैन? सकिन्छ नि होइन र? भने रिङको फर्मुला कति आयो भन त? सेन्टरको थ्रुबाट आई सेन्टरको थ्रुबाट कति आएको छ? एमआर स्क्वायर। भनेपछि यसको पनि सेन्टरको थ्रुबाट यदि पास गर्यो भने यसको पनि फर्मुला के आउँछ? एमआर स्क्वायर नै आउँछ, किनकि सेम कुरा हो। यहाँ एउटा रिङ राख्यो, त्यो एउटा रिङको फर्मुला, यहाँनिर 10 वटा रिङ राख त 10 वटै रिङको मास जोडिन्छ, द्याट्स अल। एउटा रिङको एमआर स्क्वायर, अर्को रिङको मान एउटा रिङको m1 आर स्क्वायर, अर्को रिङको m2 आर स्क्वायर, यसरी बुझ। मान यहाँ माथि एउटा रिङ छ जसको मास m1, दोस्रो रिङ छ जसको मास m2, अनि यहाँ एउटा रिङ छ जसको मास mn। तर डिस्टेन्स रेडियस त सेम हो नि। m1 को जुन म्याटेरियल छ त्यसको यो रेडियस सेम हो कि आर नै हो किन? अनि mn सम्मै रेडियस त सेमै आउँछ नि, यहाँदेखि यो सर्कम्फेरेन्ससम्मको डिस्टेन्स त सेमै आउँछ नि। अनि सबैलाई जोड्ने हो भने m1 आर स्क्वायर, m2 आर स्क्वायर, mn आर स्क्वायर सबैलाई जोड्ने हो भने लास्टमा आर स्क्वायर त कमन आउँछ कि आउँदैन? अनि m1 प्लस m2 प्लस m3 प्लस mn गर्दाखेरि टोटल मास आउँछ कि आउँदैन? सो m इन्टु आर स्क्वायर लेख्न मिल्यो। अनि रिङसँग कम्पेरेबल छ। यो यम भने सिलिन्डरको टोटल मास हो, यहाँनिरको यम भने एउटा रिङको मास हो। यो बराबर चाहिँ होइन है, फेरि यो रिङको मास र यो सिलिन्डरको मास बराबर चाहिँ होइन, फर्मुला सेम हो। क्लियर? रेडियस सेम हुनसक्छ। अब एउटै रेडियस भएको एउटा रिङ छ अनि हलो सिलिन्डर छ, कसको मोमेन्ट अफ इनर्सिया धेरै होला? यसको। यसमा धेरै रिङ छ, यसमा एउटा मात्र रिङ छ, त मास यसको धेरै हुन्छ, त्यही भएर मोमेन्ट अफ इनर्सिया यसको धेरै हुन्छ। अब सेन्टरबाट एमआर स्क्वायर, डायमिटरबाट कति? एमआर स्क्वायर बाई 2। सिम्पल। डायमिटरबाट यो मार्कर हो, एउटा मार्करको भित्रको जुन फर्म सम हुन्छ नि, मसी हालेको सब निकाल्दैन, हलो सिलिन्डर हुन्छ यो। त मार्करलाई मैले यसरी घुमाएँ भने सेन्टरबाट घुमेको भयो, यसरी घुमाएँ भने। अनि डायमिटरको थ्रुबाट घुमाउनको लागि कसरी घुमाउने? डायमिटर भनेको यसरी, अब यसको थ्रुबाट घुमाउनु पर्यो यसरी, यो तरिकाले। डायमिटर छ नि यसरी, यो तरिकाले घुमाउनु पर्यो। सो त्यो तरिकाले घुमाइयो। डायमिटर भनेको यहाँनिर हुन्छ, यसरी सेन्टरबाट पास हुन्छ सर्कलको, अनि त्यो तरिकाले घुमाइयो भने त्यो चाहिँ हाम्रो के हुन्छ त? आई डायमिटर इक्वल टु एमआर स्क्वायर बाई 2। त्यसै गरी सोलिड सिलिन्डर। अब सोलिड सिलिन्डर बनाउनलाई हामीले के जोड्नुपर्छ? डिस्क जोड्नुपर्छ। क्वाइन्सहरू याद गर, 10 वटा क्वाइन छ, एउटा क्वाइनको माथि अर्को क्वाइन, क्वाइनको माथि अर्को क्वाइन, क्वाइनको माथि अर्को क्वाइन राख्यो भने एउटा डिस्क बन्छ बन्दैन? के अरे एउटा सिलिन्डर बन्छ बन्दैन? सोलिडवाला बन्छ कि हलोवाला बन्छ? रिङ राख्यो भने हलोवाला बन्छ, तर क्वाइन राख्यो भने सोलिडवाला बन्छ। सो डिस्कको फर्मुला कति आछ? सोलिडवालामा पुरै म्याटेरियल भर्या हुन्छ, यहाँनिर पुरै म्याटेरियल भर्या हुन्छ। सो यसको सेन्टरवाला हुन्छ एमआर स्क्वायर बाई 2 अनि डायमिटरवाला हुन्छ एमआर स्क्वायर बाई 4। सेम टु सेम फर्मुला, तर भ्यालु कसको बढी आउँछ भन त? यो डिस्कको कि सोलिड सिलिन्डरको? किन? रेडियस सेम भएर पनि भ्यालु त्यसको बढी आउँछ, किनकि त्यहाँनिर मास धेरै हुन्छ। फर्मुलामा हेर्दा यम देखिए पनि तर यमले धोका नखाने, यहाँ यम भने एउटा डिस्कको मास हो भने यहाँनिर त्यस्तो धेरै डिस्कहरू बन्न सक्छ। क्लियर? ओके। अब हाम्रो बाँकी छ कसको भने फर्मुला जान्नुपर्ने हाम्रो एउटा रेक्टेङ्गुलर ल्यामिनाको, होलो स्फियरको र सोलिड स्फियरको। त्यसको चाहिँ फर्मुला लेखिरह। होलो स्फियर
को मोमेंट अफ इनर्सिया यम यसको मोमेंट अफ इनर्सिया सेंटर को थ्रूबाट 2/3 एम आर स्क्वायर 2/3 एम आर स्क्वायर सोलिड स्फीयर को 2/5 एम आर स्क्वायर यो दुईटा को सेंटर के थ्रूबाट हुन्छ होलो को 2/3 सोलिड को 2/5 है होलो को 2/3 सोलिड को 2/5 अनि एउटा छ यहाँनिर रेक्टेंगुलर ल्यामिना भने कस्तो हुन्छ हेर एउटा यस्तो रेक्टेंगल जस्तो बनाउने जसको आउटलाइनमा मात्रै रिङ जस्तो बनाइएको छ भित्र केही मटेरियल छैन है भित्र केही पनि मटेरियल छैन यहाँनिर एउटा रड छ यतापट्टि एउटा रड छ एउटा यहाँ रड छ एउटा यहाँ रड छ भित्र केही पनि छैन यसको लेन्थ हो एल अनि ब्रेथ हो बी ठीक छ भने यस 1/12 एम टाइम्स रेक्टेंगुलर ल्यामिना जुन छ यो जुन बनाए मैले एल इन्टु बी लेन्थ र ब्रेथ भएको यसको हुन्छ 1/12 एम टाइम्स एम भनेको मास हो एल स्क्वायर प्लस बी स्क्वायर तिमीहरूले यो रेक्टेंगल जुन देखिरहेको छ यदि यसको मैले डायगोनल बनाएँ भने डायगोनलको भ्यालु कति हुन्छ डी स्क्वायर इज इक्वल टू एल स्क्वायर प्लस बी स्क्वायर हुन्छ नि त राइट एंगल ट्रायंगल यहाँनिर राइट एंगल ट्रायंगल हो यो परपेंडिकुलर यो बेस हाइपोटेनस इज इक्वल टू परपेंडिकुलर स्क्वायर बेस स्क्वायर हुन्छ नि त यसो ध्यान दिएर हेर्ने भने यसलाई 1/12 एम इन्टु डायगोनलको स्क्वायर लेख्न मिल्छ कि मिल्दैन अनि यो फर्मुला थिन रडको जस्तो छ कि छैन हेर त थिन रडको फर्मुला के थियो 1/12 एम एल स्क्वायर थियो यहाँनिर जस्ट के फरक छ एम डी स्क्वायर छ डायगोनली यदि हेर्ने हो भने थिन रडको जस्तै फर्मुला आउँदो रहेछ रेक्टेंगुलर ल्यामिनाको ल यो फर्मुला बनाउने ट्रिक्सहरु हो फर्मुला सबैको याद राख्नुपर्छ है सिलेबसमा डेरिभेसन सोध्यो भने थिन रडको मात्रै सोध्छ तर फर्मुला चाहिँ सबैको कहीं न कहीं काम लाग्न सक्छ चाहे कन्सेप्चुअल क्वेशन चाहे एमसीक्यू होस् चाहे गिभ रिजन क्वेशन्सहरु होस् डिफ्रेन्ट ठाउँमा काम लाग्छ सबैको फर्मुला लेखेर राख्नु के टिप्स सिकियो त सेन्टरको थ्रुबाट दिया छ डायमिटरको थ्रु निकाल्नु छ भने के गर्ने डिवाइड बाइ 2 गर्दिने रिङ र कुन रिलेटेड छ हलो सिलिन्डर अनि डिस्क र को रिलेटेड छ सोलिड सिलिन्डर अब हलो स्पेयर र सोलिड स्पेयरको हामीले बढी दिमाग लाउने हैन रड नि जे फर्मुला छ डेरिभेसन हाम्रो स्कोपमा छैन हाम्रो सिलेबसमा छैन गर्न सकिन्छ तर अब एक्स्ट्रा समय निकालेर गर्ने हो भने केही पनि भएन तर स्कोपमा छैन फर्मुला चाहिँ याद राख्ने र रेक्टेंगुलर ल्यामिना यसको नाम लेखिराख है रेक्टेंगुलर ल्यामिना भनेर रेक्टेंगुलर ल्यामिना LAMINA रेक्टेंगुलर ल्यामिना भनेको एउटा फ्ल्याट अब्जेक्ट जसको लेन्थ र ब्रेथ त हुन्छ तर थिकनेस खासै हुँदैन त्यस्तोलाई भन्छ ल्यामिना सो रेक्टेंगुलर ल्यामिनाको चाहिँ थिन रडको जस्तै फर्मुला छ यदि डायमिटरलाई मानेर हिँड्ने हो भने डायमिटरलाई लेन्थ मानेर हिँड्ने हो भने क्लियर ल योसँग रिलेटेड एउटा दुईटा क्वेशन पनि गरौँ है सो हामीले क्वेशन यहाँ लेखेको छौं फाइन्ड द मोमेन्ट अफ इनर्सिया अफ अ थिन यूनिफॉर्म रड अबाउट एन एक्सिस परपेंडिकुलर to the length and passing through a point that is 1/4 the length of the rod क्वेशन पढेर एकैचोटी सल्भ गर्नलाई आत्तिने हैन यो क्वेशन के गर्ने कसरी गर्ने आत्तिन जरुरी छैन पहिला क्वेशन पढ्नुस् पढेर बुझेको कुराहरुलाई एउटा डायग्राममा उतार्न कोसिस गर्नुस् र त्यसपछि दिमाग लगाउनुस् डायग्राममा थिन रड भनेको छ त एउटा रडको स्ट्रक्चर बनाइदिम अनि भनेको छ थिन रड अबाउट एन एक्सिस परपेंडिकुलर टू लेंथ रे लेंथमा परपेंडिकुलर भनेपछि यसरी आउँछ पासिङ थ्रु अ पॉइंट दैट इज 1/4 अफ द लेंथ यसलाई बुझ्नुस् अब टोटल लेंथ L मिड पॉइंट भने ठ्याक्कै L/2 बाट जान्थ्यो 1/4 भनेपछि L/4 बाट जान्छ हैन सो 1/4 वाला लेंथ भनेपछि L/4 यो एक्सिस जुन छ यसको जुन यो पार्ट छ यो L/4 लेंथमा छ L/4 लेंथमा छ भनेपछि यता कति बाँकी रह्यो यता रिमेनिङ पार्ट कति बाँकी रह्यो 3L/4 कति बाँकी रह्यो 3L/4 टोटल लेन्थबाट L/4 घटाइदिने अनि ल अब हामीले एउटा फर्मुला यसको त छुट्टै फर्मुला त पढेको छैन हामीले तर एउटा फर्मुला पढाएको थियौ यसको सेन्टरको थ्रुबाट
यदि यसको सेन्टर अफ मास मतलब मिड पोइन्टबाट जाने हो भने एक्सिस सेन्टर अफ मासको थ्रुबाट जुन मोमेन्ट अफ इनर्सियाको फर्मुला mL²/12 पढ्यौ के न हो। अब यो एक्सिस जुन सेन्टर अफ मासको थ्रुबाट गएको छ अनि जो क्वार्टर लेन्थबाट गएको जुन एक्सिस छ यो दुईटा एकअर्कासँग प्यारलल छन् कि छैनन् त यहाँनिर यो एक्सिसको जुन क्वार्टर लेन्थवाला एक्सिस छ यसको मोमेन्ट अफ इनर्सिया वाट भनेर सोधेको। त थ्योरम अफ प्यारलल एक्सिसले के भन्थ्यो हामीलाई कुनै एक्सिसको मोमेन्ट अफ इनर्सिया निकाल्नु छ भने त्यो एक्सिससँग प्यारलल हुने गरी सेन्टर अफ मासबाट एक्सिस बनाउने अनि सेन्टर अफ मासको मोमेन्ट अफ इनर्सिया प्लस m इन्टु r² गर्ने। r भने के हो त डिस्टेन्स बिट्विन टु एक्सिस टु प्यारलल एक्सिस। त यो त मिड पोइन्ट हो यो मिड पोइन्ट हो यो चाहिँ क्वार्टर पोइन्ट हो। त क्वार्टर पोइन्टदेखि मिड पोइन्टसम्मको डिस्टेन्स त l/4 नै हुन्छ हैन। हाफको पनि हाफ भने क्वार्टर हो नि त। सो यहाँनिर l/4 यहाँ l/4 अनि मिड पोइन्टमा पुग्छ हामी। सो दुईटा बिचको डिस्टेन्स भने l/4 सो l/r को स्क्वायरको ठाउँमा l/4 को स्क्वायर। अब सेन्टर अफ मासको थ्रुबाट मोमेन्ट अफ इनर्सिया कति हो mL²/12 यो डेरिभेसनै गरे हामीले। अब यसलाई सोल्भ गर mL²/16 हुन्छ एलसिएम लिउ सोल्भ गर एन्सर हुन्छ र यसको फाइनल एन्सर हुन्छ 7/48 mL²।